नमस्ते, म प्रमिला कार्की। आज म तपाईँहरू समक्ष विश्वव्यापी रूपमा फैलिएको महामारी कोरोना भाइरस जसले निम्ति आएको रोग कोभिड-19 बारेमा अपनाउनु पर्ने सावधानीहरूको बारेमा नै छलफल गर्न तपाईँहरू समक्ष आएको पुगेको छु। धेरै विज्ञहरूले र चिकित्सकहरूले यो बारेमा धेरै नै कुराहरू गरिसक्नु भएको छ। टिभी इन्टरनेटहरूको माध्यमबाट हामीलाई धेरै नै जानकारीहरू प्राप्त भइसकेको छ। विश्वभरि नै विकराल रूप लिएको यो महामारी कोभिड-19 संक्रमणका कारण आजसम्म 200 बढी देशहरू प्रभावित भइसकेको अवस्था छ भने विश्व स्वास्थ्य सङ्गठन अनुसार 70,000 बढी मानिसहरूले आफ्नो ज्यान गुमाइसकेको अवस्था पनि हामीलाई थाहा नै छ। कतिपय देशमा यो संक्रमण नियन्त्रणमा आउन नसकेको कारण धेरै व्यक्तिहरूले आत्महत्यासम्म गर्नुपरेको अवस्था पनि हामीले समाचारमा सुनिसकेका छौँ। कोरोना भाइरस आज संसारकै लागि एक चुनौती भएर खडा भएको छ। यसलाई कसरी नियन्त्रणमा ल्याउने, यसका उपचार पद्धतिहरू के कस्ता हुन्छन्, भ्याक्सिनेसनहरू कसरी बनाउने, कस्तो हुन्छ भन्ने कुराहरू न्युज मिडियाहरूमा आइराखेकै छ। त्यो बाहेक अस्तव्यस्त भएको जनजीवनलाई कसरी नियन्त्रणमा ल्याउने भनेर धेरैभन्दा धेरै देशहरूमा लकडाउनको नियम सरकारले लगाइसकेको छ। यस कुरालाई मध्यनजर गरेर हाम्रो देश नेपालमा पनि लकडाउनको नियम लगाएको आज 2 बढी भइसकेको छ। लकडाउन घरमा क्वारेन्टाइनमा बस्नका लागि र कोरोना भाइरस संक्रमणबाट बस्नका लागि बनाइएको नियम हो र घरमै क्वारेन्टाइनमा बस्नेहरूका लागि केही सन्देश दिने उद्देश्यले आज मैले यो भिडियो बनाएकी हुँ। कृपया घरमा बसेर टिभी इन्टरनेट जस्ता सञ्चार माध्यमहरूमा समाचार हेरेर भयभीत नहुनुहोस्। ढिलो चाँडो कोरोना संक्रमणलाई त जिति नै हाल्छौँ, तर डर, त्रास र अनावश्यक मानसिक तनावले आफूलाई कमजोर हुन नदिनुहोस् र आफ्नो मानसिक सबलतालाई खलबलिन नदिनुहोस्। यसका बावजुद शारीरिक व्यायाम, मेडिटेसन अथवा योगाहरू गर्ने गरौँ। यसले गर्दा हामीलाई शारीरिक र मानसिक दुवै रूपमा स्वस्थ राख्दछ। खानपानमा अथवा डाइटमा ध्यान दिने गरौँ। बासी खानेकुराहरू नखानुहोस् र आफ्नो इम्युनिटी पावर कसरी बढाउने यो कुराहरूमा पनि ध्यान दिउँ, जसले गर्दा रोगसँग लड्ने क्षमतालाई बढाउने गर्दछ। एसईई र अन्य उच्च स्तरका विद्यार्थीहरूको परीक्षा लकडाउन पश्चात तत्कालै सञ्चालन गर्ने सरकारको आह्वान भएकाले यो समयलाई सही सदुपयोग गरेर आफूलाई पूर्ण तयारी गर्नुहोस् भनेर पनि सम्पूर्ण विद्यार्थीहरूलाई म भन्न चाहन्छु। अत्यन्त आवश्यक परेको परिस्थितिमा मात्र घरबाट बाहिर निस्किनु होला। यदि निस्किनु परेको अवस्थामा पनि मास्कको अनिवार्य प्रयोग गर्नुहोस्। सकेसम्म सेनिटाइजर साथमा लिएर जानुहोस्। खाद्य सामग्रीको बिक्री वितरण गर्दाखेरि कम्तीमा पनि 2-6 दूरी राखेर बिक्री वितरण गर्ने गरौँ। सकेसम्म सेनिटाइजरको प्रयोग पटक पटक गर्ने गरौँ। भिडभाडबाट टाढै आफूलाई पनि बचाउँ र अरूलाई पनि बचाउँ। खोक्दा, हाच्छ्यु गर्दा टिस्यु पेपरको प्रयोग गरौँ। नभएको अवस्थामा रुमाल अथवा कुनै सफा कपडाको प्रयोग गरौँ। त्यो पनि छैन भने आफ्नो देब्रे कुइनोले ढाकेर मात्र हाच्छ्यौँ अथवा खोक्ने गरौँ, जसले गर्दा अरूलाई पनि संक्रमणबाट बचाउन सकिन्छ। प्रयोग भएको टिस्यु पेपर अथवा कपडा रुमाललाई उचित ठाउँमा लगेर विसर्जन गर्ने गरौँ र घर पुगिसकेपछि आफ्नो हातलाई साबुन पानीले राम्रोसँग धुने गरौँ। सकिन्छ भने नुहाएको पनि राम्रो हो। आफ्नो सरसफाइसँगै घरको सरसफाइमा पनि ध्यान दिनुहोस्। तपाईँ हाम्रो सेवाका लागि दिन रात नभनिकन खटिनुभएका डक्टर्स, नर्सेस, प्रहरी निकाय लगायत अन्य पेसाका आदरयोग्य व्यक्तिहरूका लागि घरमै क्वारेन्टाइनमा बसेर सहयोग पुऱ्याउँ। यसले गर्दा कोरोना भाइरसबाट हामी पनि सुरक्षित हुन सक्छौँ र अरूलाई पनि सुरक्षित बनाउन सक्छौँ। त्यसैले लकडाउनबाट आजित नहुनुहोस्। लकडाउनको पालना गरौँ, आफू पनि बचाउँ, घर परिवार र सम्पूर्ण देशलाई नै बचाउन सहयोग गरौँ। स्टे होम, स्टे सेफ।